Namaste everyone. What is vlɡing? Vlɡing is a passion, right? Daily activities capture our photo ma pani rakheko huncha. Aba ahile bhanda 10 barsha pahile ko hamle kehi herna chahyo bhane hamle photo matra bhetchhum, haina? Tyo pani photo pani photo ma life hudaina euta. तर अब अहिले हामीले vlɡing गर्यो भने अनि अब 10 वर्षपछि हेर्दाखेरि चाहिँ हामीसँग भिडियो हुन्छ, उनीमा लाइभ हुन्छ, उनीमा आफ्नो बोलेको तरिका हुन्छ, आफ्नो बिहेभियर हुन्छ, आफ्नो पर्सनालिटी सबै देखिन्छ. सो त्यो प्रोटेक्ट गर्नको लागि र सकेसम्म त्यसलाई इन्ट्रेस्टिङ बनाएर मान्छेहरूलाई चाहिँ एट्र्याक्ट गर्नको लागि चाहिँ vlɡing गरिन्छ, होइन? यदि तपाईँको लाइफस्टाइल इन्ट्रेस्टिङ छ भने तपाईँले लाइफस्टाइल vlɡ गर्न सक्नुहुन्छ. यदि तपाईँ ट्राभल गर्न मन पराउनुहुन्छ भने ट्राभल vlɡ गर्न सक्नुहुन्छ. मेकअप vlɡ, धेरै खालको vlɡ हुन्छ, होइन? अनि vlɡ चाहिँ vlɡबाट आएको हो, बिएलओजी vlɡबाट चाहिँ vlɡ आएको हो. फर्स्ट अफ अल चाहिँ vlɡ भनेको के हो भन्दाखेरि, vlɡ भनेको चाहिँ हामीले गुगलमा गएर जे पनि सर्च गर्दाखेरि जुन रिटर्न फर्ममा आएको एन्सरहरू हुन्छ, जुन पोइन्टहरू हुन्छ, त्यसलाई चाहिँ vlɡ भनिन्छ. त्यो चाहिँ कसरी न कसैले vlɡमा गएर त्यो पोस्ट गरेको, अपलोड गरेको त्यहाँनिर टाइप गरेर, होइन, त्यो चाहिँ vlɡ भयो. अनि भिडियो vlɡलाई चाहिँ vlɡ भनिन्छ, vlɡ भनिन्छ. खासमा vlɡ भनेको भिडियो vlɡ हो, होइन? सो भिडियो vlɡ भनेको चाहिँ केही कुराको इन्फर्मेसन चाहिँ भिडियोको थ्रुबाट दिने, त्यसलाई भिडियो vlɡ भनिन्छ, vlɡ भनिन्छ. सो vlɡ गर्नुको मेन उद्देश्य भनेको नै आफ्नो पास्टलाई चाहिँ क्याप्चर गर्नु हो. अनि अर्को कुरा चाहिँ आफूसँग भएको नलेजहरू अनि आफूले गरेको एक्सपिरियन्सहरू अनि स्टोरीहरू उहाँले सेयर गर्नु नै एउटा vlɡ गर्नुको मेन पोइन्ट चाहिँ त्यो हो, होइन? अनि नेपालमा चाहिँ अहिले vlɡing भर्खर स्टार्ट हुँदै थियो, तर अहिले चाहिँ अलि धेरै भइसक्यो, होइन? अनि त्यति धेरै vlɡर पनि थिएन नेपालमा. यस्तै अहिलेसम्म पपुलर भनेको 5-6-7-10 जति पनि छैन, अलिक थोरै छ, होइन? जस्तै अब मैले हेरिरहेँ भनेको सिसन बानिया भयो एउटा, अनि अरू धेरै भ्लगरहरू छ. हाम्रो सन्दीप दाई हुन्छ, सन्दीप कार्की, अनि अहिले अलिअलि बढ्दै गएको छ भ्लगरहरू उसको पनि. अनि अरू हामी जस्तै सानो सानो भर्खर स्टार्ट गरेको त झन् धेरै भइहाल्यो, होइन? अबको 2-3 वर्षमा चाहिँ नेपालमा पनि vlɡing धेरै नै बढ्छ. अनि मोटो vlɡing भनेको चाहिँ, मोटो vlɡing भने चाहिँ vlɡingको अर्को एउटा पार्ट हो. त्यसमा चाहिँ मोटो vlɡing भन्ने बित्तिकै मोटर बाइकमा गर्ने vlɡ भइहाल्यो. त्यसमा चाहिँ मोटर बाइकको बारेमा पनि भनिन्छ, अनि मोटर बाइकको थ्रुबाट राइड गरेर vlɡ गर्ने राइडिङ vlɡलाई चाहिँ मोटो vlɡ भनिन्छ. अनि मोटो vlɡमा चाहिँ नेपालको चाहिँ SMZ सुशान्त महर्जन, हाम्रो दाई हुनुहुन्छ सुशान्त महर्जन. सो उहाँले मोटो vlɡ गर्नुहुन्छ. उहाँको भर्खरै 100K अस्ति भर्खरै क्रस भयो, होइन? अनि अर्को राइड नेपाल, निक टिभी, धेरै हुन्छ. अनि अब vlɡing गर्नको लागि चाहिँ फर्स्ट अफ अल त आफूमा कन्फिडेन्स हुनु पऱ्यो, होइन? गर्छु भनेर. अनि क्यामेरा फेसिङ हुनु पऱ्यो, कन्फिडेन्स क्यामेरालाई फेस गर्न सक्छु भनेर, किनकि यत्तिकै क्यामेरा अगाडि आएर बोल्न सकिँदैन. सो त्यो सबै भएपछि चाहिँ vlɡ गर्न सकिन्छ. अनि vlɡ गर्न मेन चाहिने भनेको चाहिँ आफू हो, होइन? म हुनु पऱ्यो. म नभइकन चाहिँ अरू केही हुँदैन. इक्विपमेन्टहरू भनेको पछि हुने हो. इक्विपमेन्ट नभए पनि केही फरक पर्दैन. इक्विपमेन्ट चाहिँ पछि बढ्दै जाने हो कि. अहिले चाहिँ इक्विपमेन्ट त्यति इम्पोर्टेन्ट हुँदैन. अहिले इम्पोर्टेन्ट भनेको आफू हो, कसरी एक्सप्रेस गर्न सकिन्छ, पिपुलहरू एट्र्याक्ट गर्ने तरिकाबाट एक्सप्रेस गर्नु पऱ्यो. जे चिज आफूले
देखिरहेको छ, आफूले फिल गरिरहेको छ, त्यसलाई चाहिँ अरूलाई पनि फिल गर्ने गरी भन्न सक्नु पऱ्यो। अरूलाई पनि म त्यही ठाउँमा छु, म यही गरिरहेको छु भन्ने खालको फिल हुने गरी एक्सप्रेस गर्न सक्नु पऱ्यो फर्स्ट अफ अल चाहिँ। अनि त्यही हो, अब इक्विपमेन्टहरू भनेको गियर्सहरू भनेको चाहिँ पछि आउँछ, पछि बढ्दै बढ्दै जाने हो होइन। अब ड्रोनहरू भनेको त्यो यदि सकिन्छ भने लिइराख्ने हो, सकिँदैन भने पछि लिने हो। त्यसैले अब कसैलाई होइन यस्तो गर्न मन छ भने चाहिँ मोबाइल मात्रबाट पनि हुन्छ। मोबाइल क्यामेरा चाहिँ 30 मेगापिक्सलसम्मकोहरू पऱ्यो है, त्योभन्दा कम भयो भने चाहिँ अलि गाह्रै हुन्छ होइन, अलिक क्यारक्यारै आउँछ। अहिले मैले खिचिरहेको पनि सामसुङ G7 Next हो, त्यसको पनि अहिले 30 मेगापिक्सल छ सायद, आई थिङ्क राम्रै आइरहेछ होइन। सो गर्ने इच्छा हुनु पऱ्यो होइन, अनि एडिट गर्दा चाहिँ मोबाइलमा पनि हुन्छ, मोबाइलमा अनि त्यो के हुन्छ भन्दाखेरि एप्लिकेसनहरूमा चाहिँ वाटरमार्क आउँछ, किन्नुपर्छ एप्लिकेसन, त्यो चाहिँ नकिनी पनि त्यसलाई क्र्याक गरेको चाहिँ युज गर्नु मिल्छ। त्यो चाहिँ लिगल त छैन होइन, बट धेरै जसो त्यसै गर्छ, मतलब सबैले त्यस्तै गर्छ, कसले किनिराख्छ होइन। अनि एडिट गर्नलाई त्यो हुन्छ, खिच्नलाई मोबाइल हुन्छ, सेल्फी स्टिक छ भने युज गर्दा हुन्छ, नत्र यत्तिकै पनि भइहाल्छ। सेल्फी स्टिकको पनि त्यति युज हुँदैन होइन, हातमै हुन्छ। अनि धेरै जस्तो चाहिँ अब अनुहार भन्दा पनि अरू फुटेजहरू खिच्नु पर्ने हुन्छ, त्यही भएर सेल्फी स्टिक चाहिँदैन। सो मोबाइल हुनु पऱ्यो, आफूमा कन्फिडेन्स हुनु पऱ्यो, अनि त्यसपछि चाहिँ त्यही हो, अलिअलि चाहिँ अलिकति कन्सन्ट्रेसन दिनु पऱ्यो, अलिकति टाइम दिनु पऱ्यो, त्यसपछि हुन्छ। ब्याकग्राउन्ड नोइजहरू धेरै आइरहेछ, सो त्यति गऱ्यो भने चाहिँ आफूले स्टार्ट गर्न सकिन्छ। अनि यदि एनीबडी वान टु नो होइन कसरी केले गरेको, सबै केही क्वेसनहरू छ भने चाहिँ जहाँ सोद्धा पनि हुन्छ, कमेन्टमा सोद्धा नि हुन्छ, युट्युबको कमेन्टमा सोद्धा नि हुन्छ, फेसबुकको कमेन्टमा सोद्धा नि हुन्छ, म्यासेजमा सोद्धा पनि हुन्छ। एनीबडी एटलिस्ट वान पिपल एकजना मात्र भए पनि सबै भनिदिन्छु, सकेसम्म म लिङ्कहरू सबै प्रोभाइड गरिदिन्छु होइन। मैले जे जे गरिरहेको छु त्यो सबै भनिदिन्छु, मोबाइलमा सबै थोक हुन्छ होइन, यदि गर्ने हो भने चाहिँ। सो मलाई पनि खुसी लाग्छ, एउटा भए पनि साथी गर्ने साथी छ भनेर। सो अहिले हाम्रो पनि छ सुभाष, सन्तोष, सञ्जीव, धेरैजना छ अहिले गरिरहेको सँगै होइन। सो यदि कोही पनि एकजना मात्र भए पनि गर्न चाहनुहुन्छ भने चाहिँ जस्ट मलाई म्यासेज मात्र गर्नुहोस् होइन, अनुहार देखाउनु पर्दैन, आफ्नो फेस नदेखाएर अरू खिच्दा पनि त्यसलाई राम्रो बनाउन सक्यो भने राम्रो हुन्छ कि। अनुहार देखाउनलाई चाहिँ डर लाग्छ भने चाहिँ त्यो चाहिँ पछि गर्दा मात्रै हुन्छ, फर्स्टमा चाहिँ खिच्नु पऱ्यो। अरू भए पनि जे भए पनि अब त्यस्तो दामी नेचुरल नेचर छ नेपालमा, त्यो हल्का घर छेउको यताउति छिट्दा पनि हुन्छ होइन, जेको भए पनि खिच्नु पऱ्यो फुटेज चाहिँ आफ्नो अनुहार नआए पनि। सो फर्स्टमा ट्राई गर्ने हो यत्तिकै होइन, मेरो पनि त फर्स्टमा केही पनि थिएन, आफूले गर्दै जानुपर्छ। अहिले चाहिँ हाम्रो च्यानलमा चाहिँ विकली एउटा सब्सक्राइबर गेन भइरहेछ होइन, ठुलै कुरा हो। हप्तामा एकजना भने पहिले महिनौ महिनासम्म हुँदैन्थ्यो। सो 300+ हुन लागेको छ सब्सक्राइबर, कङ्ग्रेचुलेसन टु आवर टिम होइन। अनि इफ एनीबडी वान्टेड टु च्यानल क्रिएट गरिदिने, लोगो बनाइदिने, सब काम मेरो हुन्छ होइन, जस्ट गर्नु पऱ्यो, आफूमा हिम्मत हुनु पऱ्यो, सँगै अगाडि बढ्नुपर्छ, मेरो फुल सपोर्ट हुन्छ होइन यदि गर्ने हो भने चाहिँ। सो इफ एनीबडी अफ यु वान्ट टु डु द्याट होइन, भ्लग मात्र गर्नुपर्छ भन्ने छैन, यु क्यान डु एनिथिङ, कमेडी जे गर्न मन छ, कन्सेप्ट हुनु पऱ्यो सुरुमा, दिमाग हुनु पऱ्यो, क्रिएटिभिटी हुनु पऱ्यो होइन। सो यदि त्यति छ भने चाहिँ यु क्यान डु इट। सो त्यति हो होइन, त्यही हो। सो त्यही हो, अब दिस वाज फर टुडे भनौँ होइन। सो जस्ट टाइम पास, अब दसैँ तिहार पनि गयो, त्यही हो।